केटाले हप्का छ मेरो बाबु बोल्न पाएन म मर्छु कि बाँच्छु मात्रै भन्न भ्याएको छ र केटीकै साथमा रहेछ भन्ने भयो यिँदै न्याय दिन पर्थ्यो नि मलाई अहिले कहीँ गएर न्याय नपाएको हुनाले म अहिले जो बाटो हिँडेँ नि मलाई न्याय दिनुको त भनेर रुन्छु कराउँछु मलाई न्याय दिन कति पनि छैन सर दसौँ लाख लाएर बढाएको छ र करोडको पनि बेलामा मैले घर दिन्छु भन्दा पनि मैले किन पाइदा त सर दोषी त एक नम्बर दोषी मेरो लागि हलदार अध्यक्ष केटी नै हो तर न्याय दिनु पर्थ्यो मलाई न्याय दिन बसेपछि न्याय दिनु पर्थ्यो किन पैसा पछि दुक्रो किन धनीको पछि दुक्रो नमस्कार दर्शकबिन तपाईँलाई इभिनिङ खबरमा हार्दिक स्वागत छ दर्शकबिन आज हामीले एक वृद्ध आमा बुवा जो 7 वर्षदेखि आफ्नो 22 वर्षको छोरो समीर आलेको खोजी र न्यायका लागि न्यायालयको ढोका ढकढकाउँदै गर्दा मानव अधिकार आयोगमा रुँदै मलाई कसले दिन्छ न्याय भनेर बसिरहेको अवस्थामा भेटेको एक वृद्ध आमाको कथा लिएर आएका छन् दर्शकबिन 7 वर्षदेखि हराइरहेको छोरोको खोजीमा उहाँ निरन्तर रूपमा न्यायालयमा धाइरहनु भएको छ 2071 साउन 9 गते अफिस गएको छोरो हराएपछि उहाँ त्यसैको खोजीमा प्रहरीकामा जानुभयो त्यसै गरी न्यायालयमा जानुभयो त्यो सँगसँगै मानव अधिकार पनि धाइरहनु भएको छ तर पनि आजसम्म उहाँको छोरो कहाँ छ के गर्दैछ मर्यो बाँच्यो केही अत्तोपत्तो छैन त्यो भन्दै उहाँ हामीसँग रुँदै मिडियामा आउनुभएको छ दर्शकबिन उहाँको यथार्थ के रहेछ उहाँको छोरो कसरी हरायो कहिलेदेखि हरायो र अहिले के गर्दैछ सरकारले उहाँलाई न्यायका लागि उहाँलाई सरकारले सहयोग गर्यो कि गरेन त्यो सम्पूर्ण विषयवस्तुको बारेमा तपाईँहरूको माझ एक विस्तृत रिपोर्ट लिएर आएका छौँ दर्शकबिन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि तपाईँले सेयर गरेको आधारमा उहाँलाई न्याय पाउनको लागि धेरै नै सहज हुनेछ तपाईँले सानो गरेको सेयरले उहाँलाई न्याय पाउन सपोर्ट मिल्नेछ दर्शकबिन आशा छ तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ उहाँ बुवा हुनुहुन्छ उहाँले भनिराख्नु भएको छ विगत केही समयदेखि मेरो छोरा लापत्ता छ मलाई कसैले पनि धाउँदा धाउँदै कसैले पनि न्याय दिलाउन सकेन भनेर उहाँ भनिराख्नु भएको छ के हो सत्य कुरा यो विषयमा कुराकानी गर्न गइरहेका छौँ हजुरहरूलाई स्वागत छ आमा बुवा स्वागत छ हजुरलाई के हो आमा भनिदिनुहोस् त खास गरी सर मैले अफिस पठाएको सहकारी नेटवर्कमा पठाएको छोरोलाई हजुर अफिसले विपत्ता बनाएर अफिसबाटै 2:30 बजे खोज घरमा पठाइदिएर मैले जानकारी पाएँ हजुर पाइसकेपछि बेलुका बाबुको त्यतिखेर फोन स्विच अफ रहेछ बेलुका फोन हान्दा बाबु मर्छु कि बाँच्छु मम्मी बाँच्यो भने भोलि बिहान आएर कुरो गर्छु भनेको छोरो त्यतिखेरै त्यही खोज्न जाने केटोको अब चाह केटोले हप्काएर मेरो बाबु बोल्न पाएको छैन यो कति वर्ष तर्कै 9 बजेको कुरा बेलुका कुन अफिसमा काम गर्नुहुन्थ्यो हजुरले सर नेक्टरमा अनि त्यस कारणले हजुरको केटोले हप्काएको छ मेरो बाबु बोल्न पाएन म मर्छु कि बाँच्छु मात्रै भन्न भ्याएको छ त्यहाँ बोल्न पाएन त्यो केटोले हप्काएको छ खोज्न जाने केटोले हप्काएको अवस्था छ त्यताबाट हजुरको मैले त्यताबाट बाबुलाई एकदम सिचप केटोले हप्काइसके भोलिपल्ट शनिबार बेलुका नि केटोले हप्काएको छ बाबुलाई दिदी घर गएँ है भने दिदी कोही पनि छैन केटैको अवस्था छ त्यहाँ मेरो बाबु स्विच अफ बाबुको साथीहरूलाई खोज खबर गर्न लाउँदाखेरिमा बाबुहरूको साथीले खोज खबर गरेर चाहिँ हजुरको आइतबारको दिन घरमा आएर चाहिँ सबै कल गर्दा काहीँ पनि छैन जब केटीलाई खोज्ने भनेर बाबुहरूको साथीहरू केटीलाई खोज्न अगाडि बढ्यो अगाडि बढेर चाहिँ केटीले पुरानो जागिर खा रहेछ त्यो जागिर छोडेर 7 गते छोडेकी रहेछ र बस बाराकमा रहेछ र फोन नम्बर एउटा त्यो गाली दिए तर फोन नम्बर भेटेर ल समीर कहाँ छ त भनेर खोज्न जाँदाखेरिमा खोज्न जाँदाखेरि बगालीको कुरा निकालिन्छ बगालीसँगले होइन पुलिस केस गर्छु भन्नु साथै मेरो बाबु फेरि कन्ट्याक्टमा आयो
र केटीकै साथमा रहेछ भन्ने भयो त्यहाँ के रहेछ केटीको साथमा भन्नुभयो कुरा क्लियर भएन जस्तै कि तपाईँको छोरा अफिसबाट हराउनु भयो होइन गायब हुनुभयो फेरि त्यसपछि कन्ट्याक्टमा आउनुभयो भन्नुभयो केटीलाई केटीलाई समाएपछि फेरि कन्ट्याक्टमा आइदियो केटी भनेको उसको पैसा पुर्याउन जाने र केटीलाई त्यता केटीलाई समाइएर त ल्याइसक्यो त्यतिखेर साथसाथै केटीको साथमा रहेछ भने केटीलाई समाएर अफिसको अध्यक्ष र मैले बाबु के अरे केटीलाई समाएर बालाजी चौकी ल्याइयो बालाजी चौकी ल्याइसकेपछि बाबु केटी त्यहाँ बाबु बिच सम्पर्क भइसकेपछि अध्यक्षले केटीलाई र समाएर ल्याइयो अफिसमा घटी कमीमालाई केही पनि देखाएको छैन जाइ छुट्टाको छोरो बोलाइ बोलाइ लग्यो त्यो अफिसले र घटी कमीमालाई केही पनि जब केटीले बालाजीमा ल्याइसकेपछि कहाँ पठाएको त केटी भन्दाखेरिमा अफिसको पैसा उठाउन पठाएको भनिसकेपछि कति पैसा उठाउन पठाएको भन्दाखेरि 18 लाख भने त्यहाँबाट अफिसको अध्यक्ष केटीपट्टि मिलेर त्यहाँबाट 5 दिनभित्र उपस्थित भनेको प्रुफ पनि छैन यो निमिज्ञान दर्ता पनि भएन र मेरो जाहेर दिएको दर जाहेरी दिएको छु अहिले फाइलहरू सब विपत्ता बनाएको छ र 5 दिनभित्र उपस्थित गर्छु भन्ने कुरो पनि केही पनि राख्दैन यो भएको डकुमेन्ट पनि ग्याङ फ्याङ च्यातुत अरू अरू डकुमेन्ट छ त्यो बेपत्ता भएपछि तपाईँ त्यो सम्बन्धित अफिसमा त जानुभयो होला त्यो अफिसबाट तपाईँलाई के भन्नुभयो अफिसले भन्छ कि पछि त 2 लाख केटीले जब 18 लाख खाएर गइसक्यो भनेपछि अफिसले भन्छ कि पैसा खाएर भाग्यो कति पैसा खाएर भाग्यो म जमानी बस्छु बाबु चाहियो मैले भन्दाखेरिमा घर धितो राख भन्थ्यो घर धितो राख भन्यो ल ठिक छ बाबु बोल्न देऊ घर म घर धितो राखेर दिन्छु घर खुल्ला भन्दाखेरिमा त्यसरी हुँदैन हामी पर्छौँ 20 वर्ष पर्खी हाम्रो अडित भएन भने त्यताबाट अफिसले अल्मा ल्याइदियो ल हेर्नुहोस् अफिसले अल्मा ल्याइदिएपछि अध्यक्षले 20 वर्ष पर्खी अडित भएन भनेर मलाई अल्मा ल्याउँदै पुलिसमा गयो गोपाल चौलगाई हो त हलदार भन्ने त्यसले पनि भगवान् कसम खाँदैछ सेपरेटा छ भन्थ्यो सेपरेटा छ भने पनि कुन सेपरेटा अहिलेसम्म राखेको छ र फेरि त्यताबाट फेरि म हजुर चढ्दै चढ्दै जाँदाखेरि मात्रै एक्का पासामा तपाईँको उधुरू मैले त हजुरको प्रधानमन्त्री कार्यालयमा नि हाली हाल्दाखेरिमा मेरो घरमाथि आएर हलदार र अध्यक्ष रातको 12 बजेसम्म बच्चा भेटिन्छ बच्चा भेटेर के अरे सबैले पैसा मासेछ भनेर अफिसको अध्यक्ष र हलदार एकजुट भएर मेरो तपाईँको प्रधानमन्त्रीमा हालेको निविधानै हनुमान ढोकामा 28 महिना फाइल रोकिदिन्छ बिपे केटीको पैसा खाएर भाग्यो भनेर हलदार र अध्यक्षले मिलेर रोकेछ रोकेपछि मलाई त्यतिखेर पनि त्यहाँ पनि दर्ता गरे अफिसबाट तपाईँको छोरा पैसा खाएर भाग्यो भनेर भनिरहेछन् र तपाईँको छोरा कन्ट्याक्टमा आउनु भएको छैन अहिलेसम्म कति वर्ष भयो तपाईँको छोरा गायब भएको छ 71 कुरो हो 9 गतेको कुरो हजुर र अहिले अफिस भन्छ कि पुलिसमा जा पुलिस भन्छ कि अफिसमा जा तपाईँको छोरा पुलिसमा पनि हुनुहुन्न र अफिसमा पनि छैन हेर्नुहोस् है अनि केटीलाई समा केटीले पनि 5 दिनभित्र भन्छ रिपोर्ट पनि छैन यो दर्ता पनि छैन आमाले हालेकै छैन भन्छ पुलिस यसमा लाइमिली हुनुको कुकर कि मलाई न्याय दिने मान्छे किन त्यो हलदार गोपाल चाहिँ किन ल्याङफ्याङ भयो र गङ्गा पन्थाले पनि ए हलदार केटीलाई चेपचेप भन्दा भन्दा अफिसको पैसा खाएर गएको छ केटी किन चेप्ने भन्छ त्यो हलदार भन्दा भन्दै भगवान् कसम सेपरेटर छ भन्दा भन्दै अहिले त्यो हलदार समेत पुलिस प्रशासन समेत लाइ परेर मेरो बच्चा कहाँ लडेर विपत्ति तपाईँको छोरा सेपरेटमा छ कसले भन्यो हलदार गोपाल चौलगाईले हलदारै केस थियो नि हलदारै त्यस मितिमा तपाईँको खोज्न बिरगज गए अध्यक्ष हलदार केटी अध्यक्ष हलदार वेदप्रसाद जोशी इन्सपेक्टर गएछ जाँदाखेरिमा उमेश केसी सैसब बालाजीमा आमा खोज्न गएको छ भन्दा उमेश केसी सैसबलाई नि त्यही टोलीले हप्कायो आमालाई किन पोल खोलिस् भनेर हप्कायो त्यो हप्काउनको रहस्य के छ र पोल खोल्नलाई नजिनेको रहस्य के छ यो अफिस र पुलिसले पोल खोल्न नजिनेको रहस्य के छ यसमा अनि त्यसपछि तपाईँ प्रहरी प्रशासन कहाँ आउनुभयो होइन प्रहरी प्रशासनले के भन्यो तपाईँले प्रहरी प्रशासनले पैसा खायो भाग्यो अनि पैसा खायो भाग्यो हाम्रो कन्ट्याक्टमा छैन भने छैन ल हेर्नुहोस् है अनि त्यसलाई त्यसो गर्दा गर्दै अहिले मलाई चाहिँ अब अध्यक्ष भन्छ अध्यक्ष भन्छ हिजो सेपरेटर छ सबै पैसा सबै पर्छ
पैसा खाएर भाग्यो भनेको मान्छे निस्किने बेला भएको छ भनेको मान्छेले अहिले कहाँ लगाएर भारिदियो र अहिले विगत गयो भारत पोस्यो तर भारत पोस्यो त त्यतिखेर कन्टिका भएको छोरो केटीलाई समाइसकेपछि त ल ठिक छ किनलाई चाहिँ समाउन सकेन त त्यतिखेर यतिखेरसम्म त्यतिखेर आमा ढिला भएको डकुमेन्ट च्यात्ने फ्याल्ने आमा ढिलो आयो आमाले अहिले हालेको छैन च्यातेर फालेपछि किन हाल्नु त पत्रै छैन र तपाईँले दिएको पत्र जुन जाहेरी त्यो चाहिँ छैन छैन च्यातेर फाल्यो अहिलेसम्म र अहिले बालाजीको इन्स्पेक्टर के अरे हजुरको गम्भीरजङ थापाले भन्दैछ बालाजीको गल्ती अहिले चाहिँ बालाजीको गल्ती दर्ता नगरिदिनु भएको भए नटिप दिनु बालाजीको गल्ती गम्भीरजङले भन्दैछ अहिले गम्भीरजङले हाम्रो प्रहरी प्रशासनबाट गल्ती भयो भनेर भन्नु भनिरहेछ अहिले अहिलेको अवस्था भनिरहेछ अहिलेको अवस्था भनिरहेछ सात वर्षदेखि तपाईँ छोरो खोज्दै हिँडेर म यो गति भइसकेँ बुढो बाउ अहिले तपाईँ आज चाहिँ मानव अधिकार कहाँ पुग्नु भएको छ यहाँ के गर्नुभयो दर्ता गर्नु यहाँ पनि हजुरको यहाँ पनि खोइ अब सानै भाइहरूबाट चाहिँ 75 सालमा पेल्दा 76 साल पर्खी भनिदिनु भयो 76 साल त होइन 77-78 गइसक्यो मेरो कि ज्यान चाहियो कि च्यान चाहियो दुई कुरा एक कुरा तपाईँको अधिकार हो नि त भनेर मैले उता पेल्दाखेरिमा फेरि फाइल यता आइपुगेछ फेरि यता आइपुगेछ यता उता गयो उता फेरि यता आइपुग्यो उता कता होइन हाइटमा सानेपा हाइटमा सानेपा सानेपा हाइटमा यहाँबाट गयो दर्ता यहीँबाट यहाँबाट गयो परदेश छुट्याएर वहाँ पुग्यो फेरि वहाँ मैले फेरि यत्रो वर्षसम्म तपाईँ 75 पेल्दाखेरिमा तपाईँ 76 पर्खी भन्नुभयो अहिले खोइ त दुई कुरा एक कुरा छिटो चाहियो भनेपछि फेरि पत्र यहीँ सुदीप सरबाट आयो यताउता तपाईँहरू यताउता मात्रै हिँडेको हिँडे मैले यहाँ पाएको छैन तपाईँको आशंका के हो तपाईँको छोरा जिउँदो छन् या मेरो आशंका मेरो छोरो चाहिँ यति थाले पागल बनाएर पागल अवस्थामा राखियो या मारिसक्यो हजुर हजुरको कन्ट्याक्टमा आउनु भएको छैन धेरै धेरैजना पुलिस भनौँ न अलिकति धेरैजनाले सङ्केत गरेर बच्चा मारिसक्यो हेर्नुहोस् है मलाई उत्यो सिआइबीको सिबिआईहरूले भन्ने जस्तो बच्चा अवस्था भन्न सकिँदैन नाजुकै छ त्यतिखेर किन छोडिस् हेर्नुहोस् है र अब त्यो हलदारलाई नै चेप्ने हो भने यो कुरो चाहिँ प्रत्यक्ष हलदार अध्यक्ष केटी यो तिनजना नछोडी चेप्ने हो भने यो कुरो भर्खरै नै चाल पाउन सक्ने कुरो हो तर मलाई किन तिनीहरूले मलाई चेप्न सक्दैन र तिनीहरूले मलाई किन न्याय दिन सक्दैन र अहिलेसम्म किन मलाई भुलाएर राख्छ हजुर तपाईँको आशंका को माथि छ तपाईँलाई अहिलेसम्म झुलाउनु तपाईँको छोरा छ या छैन भनेर नबताउनु कसको दोष लाग्छ तपाईँलाई यो मलाई अहिलेसम्म अब ठुल्ठुलो मान्छेको पदमा उधुरो पुगिसके थियो अध्यक्ष पनि मेरो ठुलो मान्छे छ भन्ने हलदार पनि मेरो ठुलो मान्छे छ भन्ने गर्दै भन्दै जाँदा यिनीहरूकै आसाङ्गोबाट चाहिँ यिनीहरू पर्छु भनेर त्यो बच्चा एउटा मार्न पाए 100 बत्ती काम अफिसको कुरो ठुलो भाग्यदार अफिसको कुरो एकजना मारेर उधुर 100 बत्ती काम गरेको अफिसको कुरो हो तपाईँको छोराले त्यस्तो के थाहा पाउनु भएको थियो र मार्नै पर्ने कारण मार्नै पर्ने कुरो के भयो त भन्दाखेरिमा यिनीहरू धेरैजना सेल होल्डर भएर आफैले पैसा खायो भित्रभित्रै खायो जहाँसम्म केटीले 18 लाख भन्दैछ भने कम्प्युटर अनि 18 लाख कुरो देखाउँदैछ भने अध्यक्ष त्यो कुना बसेर मुखले 30 लाखको कुरो ल्यायो होइन त्यतिखेरैको कुरो नै 30 लाख भन्दा भन्दै अहिले 44 लाखको कुरो यहाँ मैले पटै गरेर 44 लाखको कुरो ल्याएको छ 44 लाख त होइन करोड जाने घर छोड्छु भन्दा पनि म पर्छु दिदी 20 वर्ष पर्खि के कारणले भन्यो त भन्दाखेरिमा एकजना मारेर 100 बत्ती काम उधारको भयो र पुलिस प्रशासनले पनि पैसाको पछि दुकुरेर मलाई अहिले न्याय दिन किन खोजेन नि त मलाई सङ्घ चाहिँ पुलिस प्रशासन नै माथिदेखिको मिले हजुर त्यो मिलेर चाहिँ मलाई अहिलेसम्म एउटा मर्यो बाँच्यो जिम्दो किन बचाउन सकेन नि त थाहा छैन सबैलाई थाहा छ अहिले तपाईँलाई मानव अधिकार आयोगले के भनिराखेको छ अहिले मानव अधिकार आयोगले पनि अब निर्देशन हुने बेला भयो भन्ने कुरा भएको छ त्यहाँ आएको फाइलले उताउन सकेर अब कुन हिसाबको निर्देशन हुन्छ मेरो पक्षको निर्देशन हुने हो कि उनीहरूको पक्षको निर्देशन हुने हो कि र यस्तो फाइल अहिले सुदीप सरले अस्ति आएर भेट्दाखेरिमा फेरि फाइल निमिधेन लिएछ भनेर मैले फेरि लेखेर ल्याएको छु मलाई अहिलेसम्म मलाई लडाउने पढाउने धम्काउने अस्ति मलाई डिएसपीले के भन्थ्यो त आमालाई समयसम्म बाहिर निकाल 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 भन्थ्यो त्यो रन्जित के छ अहिले बालाजीमा
राठौर छ र उहाँलाई चाहिँ तपाईँको त अध्यक्षले अध्यक्षले चाहिँ तपाईँको ल्याएको मान्छे तिनजना ल्याएछ अध्यक्षले मलाई लडाइदिएको थियो लडाएको बारे यता छलफल गर्न तिनजना मान्छेले रेसिपीलाई भेटेछ उहाँलाई सुन्न दिएन त रन्जित राठौरले लखटेछ उहाँलाई लखटेर उनीहरूसँग कुरा गरेर उसलाई कुरा गरेर दुईजना गएको एकजना बसेको थियो एकजनासित मैले कुरो गर्न पाउँदा 71-72 भए बच्चा भेटिन्थ्यो अहिले बच्चा भए बाहिर गइसक्यो सपना मात्रै देख्ने भनेर एकजनाले मलाई अस्ति भर्खर पनि भनेर गइरहेछ र त्यो मान्छे को छ तपाईँले किन मेरो बुढोले धर्काएर लखन्नु भयो भन्दाखेरिमा त्यो डिएसपीले मलाई उल्टो धम्काएर आमालाई समाचार बाहिर फालिदिए भन्छ अनि ल मलाई छोद कुनले छोदो रहेछ तिमीहरू कोरियनहरूले मैले भनेर कराइदिएपछि अनि ल भयो भने उ त तर्केर म एक्लै बाउले चाहिँ कराए सुनै भएन अहिले पनि सुनै भएन हजुरको छोराको नाम के हो नाम समीराले ल सर मलाई दुई कुरा एक कुरा हजुरले कुना काट्छ इन्डिया गयो भारत गयो उल्टो प्रतिवेदन यहाँ पनि उल्टो प्रतिवेदन पुलिस प्रशासन उल्टो प्रतिवेदन केटीले 5 दिनभित्र उपस्थित गर्छु भनेको थियो असह्य किन हो भन्ने हलदार किन होइन भन्ने हो भनेर जितिसकेपछि उपस्थित भयो भने मात्रै गर्छु भन्नेपट्टि कागज लेखे रहेछ यहाँ प्रतिवेदन त्यो उल्टो कसरी भयो त्यो उल्टो प्रतिवेदन कसरी अनि भारत पैसा उठाउनु गएको भनेछ केटी भारत पस्यो भन्छ त्यो हलदार र भगवान् कसम सेपरेटा छ के आधारले भन्यो र निस्किने बेला भएको छ अध्यक्षले के आधारले भन्यो सबैले पैसा खायो त सबैलाई समटेर चाहिँ के कसो भनेर छलफल हुन पर्थ्यो नि मेरो बाबुको साथीहरूलाई त्यो हलदारले चुटेर पिटेर मलाई एक्लो बनाएर अनि केस लुकाई दपाई छपाई गरेर अहिले सर मलाई झुलाइरहेछ सर मलाई कि ज्यान चाहियो कि लास चाहियो कि हलदार अहिले कहाँ छ त यहीँ हजुरको यहीँ पुल्चोकामै आहारे भनेर यहाँ अस्ति मैले सिआइबीमा लौ भन्दाखेरि सिआइबीले फोन हाल्दा यहीँ पुल्चोका छु भन्ने कुरा भएको छ र यहीँ पनि झिकाउने भन्ने कुरो भएको छ सर प्लिज यहाँ त्यसलाई चाहिँ कसरी चेप्ने म मर्छु आमा तेरो छोरो पाउँछ भने मर्छु हिजो चाहिँ ननिकाल्ने आज मेरो छोरो लापत्तै बनाएर कुन ठाउँमा पुर्याइसकेपछि मर्छु भनेर सुस्त पाइएन नि अहिले त हिजै न्याय दिन पर्थ्यो नि मलाई अब त्यो लुकाएर राख्नु सेपरेटा छ भन्नु सात थुतेर मलाई दिया भए जे पर्छ म गर्थेँ नि त मेरो त ज्यान हो नि त पैसा होइन नि त सर र अहिले नाम थाहा छ गोपाल चौलगाई फोटै छ गोपाल चौलगाई हो फोटै छ र सर मैले कहीँ गएर न्याय नपाएको हुनाले म अहिले जो बाटो हिँडेँ नि मलाई न्याय दिन को त भनेर रुन्छु कराउँछु मलाई त्यहाँ दिन कोही पनि छैन सर नरुनुहोस् आमा जसो लाएर बढाएको छोरो करोडको पनि भेला भयो मैले घर दिन्छु भन्दा पनि मैले किन पाइनँ त सर हजुर नरुनुहोस् आमा होइन सर मेरो त म त अहिले त सर बाउलै जस्तो भइसकेँ बाउलै आयो भन्छ उमेरमा नि त हलदारले बाउलै आयो बुढी छैन भन्दै उसको साथीले उर्ले तर दोषी त एक लम्बरामा माथि बाँडाको त होला तर एक लम्बरा दोषी मेरो लागि हलदार अध्यक्ष केटी नै हो त्यो तिनजना तपाईँको नजरमा दोषी मेरो दोषीमा छ पछि कति होला खानी कति होला आफ्नो ठाउँमा छ अहिले देखाउँछु दोषी चाहिँ एक नम्बर हलदारले न्याय दिनु पर्थ्यो मलाई न्याय दिन बसे भने न्याय दिनु पर्थ्यो किन पैसाको पछि दुकुरो किन धनीको पछि दुकुरो हजुर अब तपाईँ मानव अधिकारमा आउनु भएको छ यहाँबाट तपाईँले न्याय पाउनुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ मैले मलाई अहिलेसम्म सर मलाई न्याय पाउँछु भन्ने मैले अहिलेसम्म मलाई न्याय दिन्छ भन्ने मलाई अहिलेसम्म मैले अब तपाईँको अहिले नगरमा नि पुर्याएको छु मैले न्याय पाउँछु भन्ने मैले अझसम्म मैले चिता खाइनँ सर मरिसक्यो मलाई कसैले दिँदैन न्याय दिन्छु त भन्छन् आश्वासन देखाउँछन् तर मलाई न्याय दिने किन हजुरको फ्यामिलीमा अलिकति तपाईँहरू भन्दा अलिकति जाने बुझ्ने अलिकति अनि त्यो हुने भनेको त्यही अध्यक्ष हो त्यो अध्यक्ष नै लाइ पर्दैपछि ऊ अस्ति पनि 1 करोड खर्च गरिसक्यो भन्यो र अहिले पनि जति पनि गर्छु भन्नेमा ऊ छ तर मलाई पैसाको कुरोमा ऊ दुकुरिया छ मलाई चाहिँ ज्यानको कुरोमा दुकुरिया छु र सर मलाई चाहिँ मलाई न्याय दिने कोही नभएपछि नेपालको नागरिकै होइन म जस्तो मलाई भइसक्यो तपाईँको छोरा भेटियोस् र तपाईँले चाँडै न्याय पाउनुहोस् यही अपेक्षा राखेका छौँ अस्तु आमा धन्यवाद अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा सर म त्यही दुई कुरामा एक कुरा न्याय कसैले दिन सकेन बोल्ने मान्छे भएन भनेछ हलदार अध्यक्षले बोल्ने मान्छे कस्तो खोजेको हो त्यो मसित रहेन मान्छे हजुर त्यो कारणले के अरे बोल्ने मान्छेको मात्रै न्याय पाउने धनीको मात्रै न्याय पाउने म गरेको न्याय नपाउने
यो नेपालमा के कस्तो नियम छ यति भन्न चाहन्छु कि म दुखी बुढीले पनि जसरी हुन्छ मेरो छोरो सल्को सल भेटाएर बरु तेरो छोरोले यति खान्छ यति भयो भनेर मलाई सल्को सल टोक्रियाओस् म घटी कमी जे छ म जिम्मा जानी छु तर मलाई दुई कुरोमा एक कुरो छोरो चाहियो सल्को सल चाहियो मैले अफिस पठाएको छोरो सर हस् धन्यवाद हस् धन्यवाद सर यति गरिदिनु भयो भने धेरै धन्यवाद फोटो पनि छ सर फोटो दिन्छ छोराको फोटो छोरा फोटो छ ए अफिसको अध्यक्षले डिएसपीले सोद्धाखेरिमा आमा यता फर्काइदिनु फोटो यता फर्काइदिनुहोस् फोटो छ फोटो छ आमा र फेरि हालेको छैन भनेर यसो भनेछ भने कि हालेको तपाईँको फोटो छ है छ ल ठिक छ आमा।